बजेट पास गर्ने बेलामा के हुन्छ त्यतिखेर बल्ल थाहा हुन्छ। मलाई जहाँसम्म लाग्छ संसदीय समिति बनेन भने बजेट पनि पास हुँदैन, केही पनि पास हुँदैन, यो व्यवस्था पनि पास हुँदैन। सकियो कुरो, वर्षमा 5 लाखलाई रोजगारी दिन्छु, बाहिर गएका नेपालीहरूलाई फिर्ता गराउँछु, उद्योग धन्दा कल कारखाना चलाउँछु, व्यतिथि हटाउँछु, भ्रष्टाचार हटाउँछु भनेर गुड्डी हाँक्ने उहाँहरू नि हो। तर उहाँहरू नि सत्तामा पुगिसकेपछि कहिले चिया इलामको टी स्टेट के अरे त्यो झापाको गिरिबन्धु टी स्टेट सकेको कुरा आउँछ, कहिले ललिता निवासै कप्ल्याक्क पारेको कुरा आउँछ, कहिले बाँसबारीका जग्गाहरू कप्ल्याक्क पारेको हुँदाखेरि यो मसान घाटसम्म खाएका कुराहरू पनि आइरहेछन्, हुँदाहुँदा अखाद्य वस्तु खाएर जनताको स्वास्थ्यमाथि खेलबाड गरेका कुराहरू पनि आउँछन्, र नागरिकहरू रोएर बसेका छन्, रोजगारी पाएका छैनन्, मर्न विवश भएका छन् भने व्यवस्था त मरिगो नि, सकिगो नि। कहिलेदेखि गणतन्त्रवादी भयो काङ्ग्रेस? काङ्ग्रेसको एजेन्डा कहिले थियो गणतन्त्रको लागि? किनभने बिपीले त राजा सहितको प्रजातन्त्र भनेका थिए, बिपीलाई नमान्ने कोही छ भने काङ्ग्रेस भएर थियो? भएन। त्यसकारण अब तै पनि त्यो पार्टीभित्र पनि कुनै न कुनै इमान्दार मान्छे, मुलुकप्रति संवेदनशील मान्छेहरू पनि छन्, केही गरौँ भन्ने मान्छे पनि छन् र मतदाता पनि छन्। त्यसकारण 28 कुनै न कुनै खालको दह्रो अडान लिन सक्छ, लियो भने काङ्ग्रेस उँभो पनि लाग्छ। फेरि लाज लागेको थियो, त्यो टिक्छ जस्तो लागेको थिएन, यो फुट्नु स्वाभाविकै हो, फुटिरहन्छन् जोडिरहन्छन्, भोलि फेरि जोडिन पनि सक्छन्। नेपालमा पार्टी फुट्नु र जोड्नु, यता यता सत्ताको समीकरणमा जानु र उता समीकरणमा जानु, मैले अन्यथा हिसाबले भनेको होइन, एक किसिमको हिसाबले भन्ने हो भने शब्दमा अन्यथा नलागोस्, पोलिटिकल प्रस्टिच्युट हुनु यिनीहरू। एमाले र शेखर कोइरालाहरू मिलेर पनि पार्टी बनाउँछन्, सरकार बनाउँछन् भन्ने हल्ला पनि मार्केटमा आएकै छ। होइन, फेरि प्रचण्डजी देउबासँगै मिलेर पहिलाकै समीकरणलाई जोगाउने र भन्ने कुरो पनि सुनिँदैछ। खैर, यो उहाँहरूको बसको कुरा छैन। यो चाहिँ कुरा कहाँ छ भने अमेरिका वेस्टर्न पावरले के भन्छ, युरोपियन युनियनले के भन्छ, दक्षिणतिरबाट कस्तो सिग्नल आएको छ अथवा उत्तरतिरबाट कस्तो सिग्नल आएको छ, उहाँहरूले चाहिँ त्यो मानिदिने मात्रै हो। सहकारीले देशका जनतालाई रोएको छ, ती पीडितहरूको आँसु बगिराखेको छ, तबसम्म नेपाली काङ्ग्रेसले सहकारी ठगहरूलाई छोड्न देला जस्तो लाग्दैन, किनभने त्यो पार्टीको महासचिवले नै कुरो उठाइराख्नु भएको छ र पार्टीले नै कुरो उठाएको छ। यसमा चाहिँ अहिलेको गृहमन्त्रीलाई पनि दोष लागेको छ जीबी राई काण्डमा। नेपालमा पार्टी, कुनै पनि पार्टी, यो वा त्यो म भन्दिनँ, कुनै पनि पार्टीमा एउटा राजनीतिक जुन एउटा इथिक्स हुन्छ, एउटा मोरल हुन्छ, मोरल्स हुन्छ नि, एउटा भ्यालुज हुन्छ नि, एउटा अनुशासन हुन्छ नि, त्यो प्राय कसैमा पनि देखिएन। समाजको आवाज.com डाक्टर रामप्रसाद उप्रेती सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ। हस् धन्यवाद। जसपा विभाजन भएको छ, यो यस्तो बेला विभाजन भयो कि अब संसद सुरुवात हुँदै थियो होइन, हजुर, अब नेपाली काङ्ग्रेसको आफ्नो रणनीति होला, हजुर, होइन, यो बेलामा यसरी जसपा किन फुट्यो? नेपालमा पार्टी, कुनै पनि पार्टी, यो वा त्यो म भन्दिनँ, कुनै पनि पार्टीमा एउटा राजनीतिक जुन एउटा इथिक्स हुन्छ, एउटा मोरल हुन्छ, मोरल्स हुन्छ नि, एउटा भ्यालुज हुन्छ नि, एउटा अनुशासन हुन्छ नि, त्यो प्राय कसैमा पनि देखिएन। त्यहाँ पुग्नुभन्दा अगाडि अलि इन्ट्रेस्टिङ कुरा भनिदिन्छु तपाईँहरूलाई, थाहा छँदैछ, एमाले बहुमत पाएको हो कि होइन? माओवादीसँगै मिलेर इलेक्सन लडेका थिए, अलमोस्ट 2/3 पुगेको थियो, आफ्नै प्रधानमन्त्री छ, त्यो प्रधानमन्त्रीलाई 5 वर्षसम्म बहुमतको सरकार थियो, मजाले चलाएको भए हुन्थ्यो, मुलुकमा सुशासन ल्याएको भए हुन्थ्यो, विकास निर्माण गरेका भए हुन्थ्यो, रोजगारी सृजना गर्न आउँदैन थियो भने हामीलाई सोधेको भए हुन्थ्यो, यसरी लाखौँ मान्छेलाई रोजगारी सृजना एकैचोटि गर्न सकिन्छ भनेर हामी आइडिया दिन्थ्यौँ। तर भइराखेको पार्टीलाई लगेर काङ्ग्रेसमा, हजुर हामी आयौँ त हजुरले चलाइदिनु पर्यो भनेर बुझाएको एउटा रेकर्ड, अर्को रेकर्ड त्यसै गरेर अब तपाईँले जहाँसम्म अहिले यो जसपाको कुरा गर्नुभयो होइन, त्यसको एउटा हस्ती भनेको चाहिँ अशोक राई, अशोक राई भनेको मालेकालदेखिको मान्छे, कोअर्डिनेसन केन्द्रदेखिको मान्छे,
उहाँ साँच्चै भन्नुहुन्छ भने एमालेको हस्ती हो, केपी पछिको हुनेवाला पार्टीको अध्यक्ष भन्नुहोस् अथवा महासचिवको सिस्टम भएको वा महासचिव दोस्रो दर्जाको मान्छे, त्यस्तो मान्छे कहाँबाट उपेन्द्र देवकोटाको शरणमा पर्न पुग्नुभएको? लाज चाहिँ मलाई त्यहाँ लागेको थियो, किनभने गौर घटनामा मारिएका 29 लास पाँच्ने मान्छे हो म। अनि अशोक राई पहिला मालेमा आउँदाखेरि एमाले फुटेर मालेमा आउँदाखेरि उहाँ सँगसँगै देशभरि हिँडेको मान्छे हो म। सब कुरा गर्न सक्ने होला तर त्यो गौर घटनामा त्यत्रो विभत्स हत्या जहाँबाट जसबाट डिजाइन गरियो उहाँकै शरणमा पुग्दाखेरि लाज लागेको थियो, त्यो टिक्छ जस्तो लागेको थिएन। यो फुट्नु स्वाभाविकै हो, फुटिरहन्छन् जोडिरहन्छन्, भोलि फेरि जोडिन पनि सक्छन्। नेपालमा पार्टी फुट्नु र जोड्नु, यता यता सत्ताको समीकरणमा जानु र उता समीकरणमा जानु, मैले अन्यथा हिसाबले भनेको होइन, एक किसिमको हिसाबले भन्ने हो भने शब्दमा अन्यथा नलागोस्, पोलिटिकल प्रस्टिच्युट हुनु यिनीहरू। अब जस्तो अशोक राईको हजुर जो पार्टी विभाजन छ नि, हजुर यो चाहिँ नेकपा एमाले र माओवादी केन्द्रको डिजाइनमा करोडौँ पैसा लगाएर चाहिँ पार्टी विभाजन गरेको, काङ्ग्रेसको समीकरण फेल गराउनको लागि हजुर भन्ने कुराहरू पनि विश्लेषण हुन्छ, यसमा कति सत्यता देख्छ? म सबै कुरामा सत्यता देख्छु, सबै कुरामा असत्यता देख्छु। किनभनेदेखि म अहिले के सुन्दैछु भने एमाले र शेखर कोइरालाहरू मिलेर पनि पार्टी बनाउँछन्, सरकार बनाउँछन् भन्ने हल्ला पनि मार्केटमा आएकै छ। होइन, फेरि प्रचण्डजी देउबासँगै मिलेर पहिलाकै समीकरणलाई जोगाउने र भन्ने कुरो पनि सुनिँदैछ। खैर, यो उहाँहरूको बसको कुरा छैन। यो चाहिँ कुरा कहाँ छ भने अमेरिका वेस्टर्न पावरले के भन्छ, युरोपियन युनियनले के भन्छ, दक्षिणतिरबाट कस्तो सिग्नल आएको छ अथवा उत्तरतिरबाट कस्तो सिग्नल आएको छ, उहाँहरूले चाहिँ त्यो मानिदिने मात्रै हो। कुसुले नचाउँछ नि गुडिया, उहाँहरू यता फर्की भन्दा यता सर्लक्क फर्किने, यता फर्की भन्दा उता फर्किने जस्तो मात्रै लाग्छ मलाई। त्यसकारण जो जता पनि जान सक्छ, जसो पनि हुनसक्छ, तर मलाई एउटा कुरा चाहिँ के लागिराखेको छ भने जबसम्म सहकारीले देशका जनतालाई रोएको छ, ती पीडितहरूको आँसु बगिराखेको छ, तबसम्म नेपाली काङ्ग्रेसले सहकारी ठगहरूलाई छोड्न देला जस्तो लाग्दैन। किनभने त्यो पार्टीको महासचिवले नै कुरो उठाइराख्नु भएको छ र पार्टीले नै कुरो उठाएको छ, यसमा चाहिँ अहिलेको गृहमन्त्रीलाई पनि दोष लागेको छ जीबी राई काण्डमा। त्यसकारण संसदीय छानबिन समिति बनाऊ भनेर उनीहरूको माग छ र उनीहरूले चाहिँ संसद अवरुद्ध गरिरहे। उनीहरूले संसद अवरुद्ध गरिरहँदाखेरि अवरुद्ध गर्नुभन्दा बरु डिजलमै गरौँ भनेर चाहिँ डिजल नै गरियो, अहिले संसदै छैन। अब बजेट पास गर्ने बेलामा के हुन्छ त्यतिखेर बल्ल थाहा हुन्छ। मलाई जहाँसम्म लाग्छ संसदीय समिति बनेन भने बजेट पनि पास हुँदैन, केही पनि पास हुँदैन, यो व्यवस्था पनि पास हुँदैन, सकियो कुरो। यो व्यवस्था डगमगाउन सक्छ होइन, अहिले नै डगमगाइरहेछ त यो व्यवस्था, कहाँ चलेको छ र मुलुकबाट 1 करोड, किनभने उहाँहरूले त धेरै ठुल्ठुला गुड्डी हाँक्नुहुन्थ्यो, वर्षमा 5 लाखलाई रोजगारी दिन्छु, बाहिर गएका नेपालीहरूलाई फिर्ता गराउँछु, उद्योग धन्दा कल कारखाना चलाउँछु, व्यतिथि हटाउँछु, भ्रष्टाचार हटाउँछु भनेर गुड्डी हाँक्ने उहाँहरू नै हो। तर उहाँहरू नै सत्तामा पुगिसकेपछि कहिले चिया इलामको टी स्टेट, के अरे त्यो झापाको गिरिबन्धु टी स्टेट सकेको कुरा आउँछ, कहिले ललिता निवासै कप्ल्याक्क पारेको कुरा आउँछ, कहिले बाँसबारीका जग्गाहरू कप्ल्याक्क पारेको हुँदा हुँदाखेरि यो मसान घाटसम्म खाएका कुराहरू पनि आइरहेछन्, हुँदा हुँदा अखाद्य वस्तु खाएर जनताको स्वास्थ्यमाथि खेलबाड गरेका कुराहरू पनि आउँछन्, र नागरिकहरू रोएर बसेका छन्, रोजगारी पाएका छैनन्, मर्न विवश भएका छन् भने व्यवस्था त मरिगो नि, सकिगो नि। जस्तो यो सरकारमा जो गठबन्धन छ, विशेष गरेर प्रचण्ड ओली र रवि लामिछानेको लामो बैठक बस्यो भन्ने समाचार आयो होइन, हजुर त्यो बैठक किन बस्नुपर्ने अवस्था आयो? त्यो बैठक त बसिरहन्छ उहाँहरूको, अब एक त सरकारमा सँगै पनि हुनुहुन्छ, अब कसरी टिक्ने भन्ने पनि होला,
हामी त अप्ठ्यारामा पो पर्यौँ, जनताले त विद्रोह पो गर्ने भए त अब अर्को ट्याक्टिस लाउँ भनेको पनि होला, होइन होइन हामी अब अर्कै समीकरणतिर लागौँ भनेको पनि होला। यो बैठकको खासै केही अर्थ होला जस्तो मलाई चाहिँ लाग्दैन। जबसम्म नेपाललाई फाइदा हुने, नेपाली युवाहरूलाई फाइदा हुने र मुलुकलाई चाहिँ उँभो लगाउने खालका एजेन्डाहरू आएको कुरा सुनिँदैन, उहाँहरूका कोठे बैठकको के अर्थ होला र? जस्तो वैशाख 28 को लागि काङ्ग्रेसको रणनीति पनि एकदमै दरिलो छ भन्ने कुरा बाहिर निस्किरहेका छन् होइन? त्यो दरिलो हुन सक्छ किनभने काङ्ग्रेसको आफ्नो जनमत घटेकै रहन्छ। काङ्ग्रेस भनेको पुरानो पार्टी पनि हो, अहिले त यसो हेर्दाखेरि बिपीको जीवनकाल जीवनी र जीवनकाल यसो हेर्दाखेरि, किशुनजीको जीवनी र जीवनकाल हेर्दाखेरि अहिलेका यी ठगहरू ठग जस्ता देखिनेहरू भन्दा त बरु ती काङ्ग्रेसका पुराना नेताहरू पो ठिक थिए कि, उनीहरूले पो कुनै सिद्धान्तमा हिँडेका थिए कि, एउटा समाजवाद भनेको चाहिँ उनीहरूले चाहिँ पो खोजेका थिए कि। गणेश मानजीकै एक्जाम्पल लिन पनि हामी सक्छौँ, प्रधानमन्त्रीको कुर्सी ठुक्र्याउन सक्ने पार्टी हो काङ्ग्रेस भनेको, भले त्यही काङ्ग्रेसको विरोध गर्दै हिँड्ने मान्छे हो हुन चाहिँ म, तर साँच्चीकै फेयरली एनालाइसिस गर्दाखेरि ती नेताहरू पो रियल नेता रहेछन् त नेपालमा, त्यसै काङ्ग्रेस भएको होइन रहेछ भन्ने लाग्छ। पछि गएर अब काङ्ग्रेसको त्यो ती नेताहरूले परिकल्पना गरेको दर्शनलाई छोडिदिनु भयो हाम्रो देउबाज्यूले, र उहाँ चाहिँ गणतन्त्रवादी अरे, अब कहिलेदेखि गणतन्त्रवादी भयो काङ्ग्रेस, काङ्ग्रेसको एजेन्डा कहिले थियो गणतन्त्रको लागि? किनभने बिपीले त राजासहितको प्रजातन्त्र भनेका थिए, बिपीलाई नमान्ने कोही छ भने काङ्ग्रेस भएर थियो भएन। त्यसकारण अब तै पनि त्यो पार्टीभित्र पनि कुनै न कुनै इमान्दार मान्छे, मुलुकप्रति संवेदनशील मान्छेहरू पनि छन्, केही गरौँ भन्ने मान्छे पनि छन् र मतदाता पनि छन्। त्यसकारण 28 कुनै न कुनै खालको दह्रो अडान लिन सक्छ, लियो भने काङ्ग्रेस उँभो पनि लाग्छ फेरि। जस्तो गृहमन्त्रीकै विषयलाई फोकस गरेको गरै छ होइन, उसले छोड्दैन, यो उनीहरूले प्रेस्टिज इस्यु भइसक्यो, छोड्दैन, संसद चल्दैन भने नचलोस् छोड्दैन उनीहरूले। अब बजेटको कुरा होइन हजुर, अब जेठ 15 भएन भनेपछि सरकार कोल्याप्स गर्ने अथवा मुलुकलाई झन् अप्ठ्यारो पर्ने अवस्था आउँछ भन्ने छ नि। त्यो छ भने अहिले सरकारमा बस्नेहरूले सोच्नु पर्यो, तर अहिलेको त्यो बजेटभन्दा अगाडि नै अहिले सरकारमा रहेकोहरूले घुँडा टेकेर एउटा संसदीय समिति चाहिँ बनाइदिउँ न, छानबिन समिति बनाइदिइराखौँ, पछि अर्को ट्रिक निकालौँला भनेर त्यो समिति चाहिँ बनाइदिने सम्भावना छ। त्यो सम्भावना, त्यो जस्तो यो गठबन्धन त्यो काम गर्छ, टालटुले काम गर्छ या साँच्चैको गर्छ? अब साँच्चैको त किन गर्छ र, गर्नेमा त अस्ति बनाइहाल्थ्यो नि, यसो बनाए जस्तो गर्यो, बजेट पास गरिदियो अनि फेरि तोरीको फुल देखाइदियो। अब त जसपा फुटाएको छ होइन, काङ्ग्रेसको समीकरण पनि पुरा हुँदैन, सरकार त बलियै हुने होइन, त्यहाँ समीकरणको लागि त के छ र, कति 7 गएका होइनन्, चाहिँ 7x14 करोड राख्नु न, 2 करोडभन्दा कसो नजालन्, यहाँ यसैको खेल त हो नि सबै। यो अहिले जो जसपा टुटेको छ यो सबै योभन्दा अरू दायाँमा देख्दै देख्दैनन्, उनीहरूले पैसा चिन्छन्, उनीहरूले मुलुक र नागरिक चिन्दैनन्, मुलुकको अवस्था चिन्दैनन्, गर्नुपर्ने ड्युटी चिन्दैनन्, नेपाली जनताहरूले पनि कहिल्यै भोग्दैनन्। यसबाट धोका खायौँ भनेपछि त त्यसलाई मत नहाल्नु नि, फेरि गएर माग्यो भने हालिहाल्छन्। नेपाली मतदाता पनि त्यस्तै छन्, चेत्ने कहिल्यै छैनन्। आफ्ना छोराछोरी चाहिँ विदेश उनीहरूकै कारणबाट गइरहेछन्, करोड पुगिसके बाहिर, चेत्नुपर्ने हो। बाहिर रहेका ती छोराछोरीले पनि घरमा फिडब्याक गरेर यिनीहरू चाहिँ बदमास हुन् है भनेर सिकाउनु पर्ने हो। त्यो दिन पनि आउला नि कुनै दिन, हेर्दै जाउँ। अहिले अवस्था त्यो छ कि छैन? अब यो मलाई त लाग्छ यिनीहरूले संसदीय छानबिन समिति चाहिँ बनाइदिन्छन्। संसदीय छानबिन समिति बनाउनु पर्दैन, रविको केही दोषै छैन भनेर प्रधानमन्त्रीले भनेको, मुलुकको प्रहरीको प्रमुख आइजिपीले नै पनि भनेको, यसो खोजी नीति गरियो कहीँकै गृहमन्त्रीज्यूको भेटिँदैन भन्नुहुन्छ। जुन कुरो अदालतले चाहिँ खोजी नीति गरेर भन्नु पर्थ्यो, अथवा अलिक पावरफुल संसदीय समितिबाट त्यसले छानबिन गरेर चाहिँ क्लिन सिट दिनु पर्थ्यो, उहाँहरूले दिइसक्नुभयो पहिल्यै। भनेपछि अब भनेको संसदीय समिति भनेको चाहिँ बजेट पास गर्ने टेक्निक हो, अथवा आफ्नो आयु लम्ब्याउने टेक्निक हो।
अब यो कुरो त काङ्ग्रेस जनहरूले बुझ्ला नि त, मभन्दा धेरै पुराना पुराना खेलाडीहरू हुनुहुन्छ त्यहाँ, बुझ्नु होला नि उहाँहरू। जस्तो राजनीतिमा यसरी लडाइँ चलिरहँदा देशलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ जनताले राजा सम्झिन्छन् भन्ने कुराहरू पनि सुनिन्छ। तपाईँलाई लाग्छ राजा अहिले जनताले सम्झिनुको कारण यी नेतृत्व यी तमाम कारणले गर्दा नै हामीहरूले के भनेको हो भने, विशेष गरी राप्रपाले उठाएको एजेन्डा भनेको चाहिँ मुलुकका एजेन्डा हुन्, जनताले जतिसुकै मत दिउन् मतै नदिउन् तिनै दलहरूलाई नै दिइराख्छन् भने दिउन्, तर राप्रपाले उठाएको एजेन्डा किन ठिक छ भने एउटा मियोको रूपमा देशभरि देशका सबै जात जातिहरूलाई जोड्ने कसीको रूपमा मियोको रूपमा राज संस्था रहोस्, कार्यकारी प्रधानमन्त्री बन्योस् र सबै डेमोक्रेटिक पावरहरू चाहिँ जनताले नि एक्सर्साइज गर्न पाउन्, त्यसै गरेर सङ्घीयता मुलुकमा हुनुहुँदैन, प्रादेशिक संरचना हुनुहुँदैन, यस्ता यस्ता राम्रा खालका कुराहरू छन् नि उसँग, तर जनताले ती कुराहरू बुझेको कहिले बुझ्ने हो, कहिले मत हाल्ने हो। अब इलाममा 1600 चर्च भन्दाखेरि राप्रपाको 200 मत कटेन, मुलुक त त्यतापट्टि पनि अगाडि बढ्दैछ, यहाँ त यसको खेल छ। अमेरिकाको सिनेटबाटै नेपालमा धर्म सक्नका लागि, नाश गर्नको लागि र धर्म परिवर्तन गराउनको लागि त बजेट नै छुट्टिसक्यो, त्यो कुरो त त्यहाँकै सिनेट मेम्बरहरूले पनि यो त हुनुहुँदैन, यो के गरेको यस्तो अर्काका मुलुकमा भन्दैछन्। भनेपछि अब युरोपियन युनियन त लागेको लागै छ, ती भ्रम पार्न लागेको लागै छ, त्यताका डलर खानेहरू पनि होलान्, पश्चिमका डलर र अरू मुलुक मारा पनि होलान्, तर नेपालको भाग्य बलियो छ, नेपाल विश्वको केन्द्र पनि हो, नेपाल देवभूमि र वेदभूमि पनि हो, नेपालमा जस्तै जस्ता सुकै बक्र लागे पनि। अब जस्तो यो मुलुकमा नागरिकहरू बाँच्नै नसक्ने अवस्थामा पुगिसके जस्तो लाग्छ, पुगे नि मान्छेहरू, अब लघु वित्तीयका कुराहरू आउँदा रहेछन्, सहकारी पीडितले पैसा खाँदो रहेछ, ठगरले पैसा खाइदिँदा रहेछन्, उनीहरूले चाहिँ ऋण तिर्न सक्दा रहेन रहेछन्, ऋण तिर्न नसकेको कारणले रुखमा झुन्निएर मान्छे मर्दा रहेछन्, आठ तला माथिबाट फलानेर उद्योगपतिहरू मर्दा रहेछन्, झुन्निएर पासो लागेर मर्दा रहेछन्, विष खाएर मर्दा रहेछन्। अब यो भनेको त त्यति मात्रै होइन, मुलुक आफूले जन्म पाएको मुलुक छोड्दै आँसु बगाउँदै खाली खुट्टा एयरपोर्टमा जानुभयो भने खाली खुट्टा मुलुकको माटो सम्झिँदै आँखाभरि आँसु पार्दै आफ्ना श्रीमती आमा बुबा छोरा छोरी छोड्दै जोखिमपूर्ण काम गर्न 45 डिग्री 50 डिग्री 55 डिग्रीको त्यस्तो तापक्रममा काम गर्न, बाटो खन्न, घर बनाउन, सबैभन्दा जोखिम काम गरेर फिर्ता आइन्छ आइँदैन भनेर रुँदै नेपाली जान्छन् भने नागरिकहरूले मुलुकमा कसरी बाँच्न पाएनन्। भनेपछि अर्थतन्त्र देशको धरापमा गइसक्यो भन्ने तपाईँको बुझाइ हो। किनभने केही मुठीभर मान्छेहरूसँग पैसा छ, उनीहरू अरबपति खरबपति छन्, उनीहरूलाई मुलुकमा मात्रै पैसा, मुलुकका ब्याङ्कमा मात्रै राख्ने ठाउँ नभएर उनीहरूले विभिन्न कन्ट्रीहरूमा लगेर पैसा थुपारिसकेका छन्, उनीहरू धनी धनाढ्य भएका छन्, जुकाले मुलुक चुसे जस्तो गरेर चुसिसकेका छन्, र आम नागरिकहरू यस मुलुकका प्यारा छोराछोरीहरू उनीहरू चाहिँ पढिसकेर पनि मुलुकभित्र रोजगारी छैन अनि विवश भएर बाहिर गएर काम गर्दैछन्। म एकचोटि सियोलमा भएको बेलामा म होटेलमा एउटा थिएँ, उहाँ चाहिँ स्पेसल अङ्ग्रेजीमा एमए पास गरेको एकजना नेपाली आउनुभयो, त्यही होटेलमा मलाई भेट्न म गएको थाहा पाएको हुनाले आउनुभयो, र उहाँले भन्नुभयो, डाक्टर साहब मैले यो माथि यो तिग्रासम्म यहाँसम्म हिलोमा गाडिएर गनाउने घाँस काट्नुपर्छ, मैले स्पेसल इङ्ग्लिस लिएर मास्टर्स डिग्री गरेको मान्छे हो, मलाई मुलुकभित्र नै केही गर्न मन थियो तर मुलुकले बाँच्नै दिँदैन, मुलुकभित्र बस्नै दिँदैन, रोजगारी नै छैन, विवश भएर घाँस काट्न आएँ भन्दाखेरि एउटा संवेदनशील मान्छेको छातीमा के गुज्रियो होला तपाईँहरू अन्दाज गर्न सक्नुहुन्छ। विभिन्न सेक्टरमा इन्भेस्ट गरिदिनु,
बत्तीको पैसा नतिर्नेहरूका ताता कसेर लाइन काटेर पैसा उठाउनु र त्यसरी उठेको पैसा ती युवाहरूमा लगानी गरिदिनु न, कति रोजगारी सिर्जना हुन्छ, देशै बाँझो छ त। एक एक लाख रुपियाँ दिएर हाम्रा युवाहरूलाई जानु कृषिमा, उत्पादन आफै गर्ने, बाहिरका कुहिएका र षड्यन्त्र त्यो विषादीयुक्त तरकारी सरकारी फलफुलहरू केही नखाने, आफ्नो उत्पादन खाने भनेर आफ्ना युवाहरूलाई लगाउन सक्नुहुन्न, त्यो काम गर्नु, भ्रष्टाचारीहरूलाई पाता कस्नु र हिजो घोषणा पत्रमा लेखेको अनुसार काम गर्नु, सम्पूर्ण नेपालीहरूको आशिष लाग्नेछ। हस्, महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।